यता चाहिँ हामीहरू सब्जी पकाउँदै बसिरहेको छु मम्मीले चाहिँ झार जङ्गल सोरेर केही छैन ला झुङ्गलाला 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 गरिदिनुहोस् अब गुड नाइट मम्मी गुड नाइट मासु देखाउनु न मामा मासु हामी यहाँ सब्जी पाक्दैछ हवस् त सबैलाई गुड नाइट यो पोगोले फेरि हेर्नु नि यस्तो गरेर अघि मैले दिउँसो नुहाइदिएको थिएँ होइन यता यता ओइ पोगो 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 यता यता आम्मा यसो दर्द भइरहेको छ अब यसको इलाज चाहिँ के हो हवस् त सबैलाई गुड नाइट हामी कहाँ